ओम शान्ति अव्यक्ति परिवारमा यहाँहरूलाई स्वागत छ। आज दिन 24 तपस्या। तपस्या अर्थात् दुई कुराको सन्तुलन, आत्मा बिन्दु बन्नु र ज्ञानको बिन्दु स्वरूप बन्नु। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। अहिले हामी यो अव्यक्त सिरा पढ्नेछौँ। 24औं दिन ब्रह्मा बाबालाई फलो गर्दै ब्रह्मा बाबा समान सम्पन्न बन्ने। ब्रह्मा बाबाले आफ्नो आरामको समयमा पनि विचार सङ्घर्ष मन्थन गरेर बच्चाहरूको प्रति लगाउनु भयो। रात्रिमा पनि जागेर बच्चाहरूलाई योगको शक्ति दिनुभयो। यो चरित्र त सुनेको छौँ नि, त्यसैले फलो आदर गर्यौं या सिर्फ सुन्नु अर्थात् गर्नु। ब्रह्मा बाबाले सदा जी हजुर जी हाजिर गर्नुभयो। कहिल्यै पनि ब्रह्मा बाबा शिव बाबाबाट अलग हुनु भएन, हाजिर नाजिर रहनुभयो। बच्चाले भन्नुभयो बाबा र बाबाले भन्नुभयो मिठे बच्चे। मनको स्थितिमा सदा हाजिर नाजिर अनुभव गर्नु। सेवामा सदा जी हाजिर गर्नुभयो, चाहे रात हो चाहे दिन होस्। सेवाको डाइरेक्सन मिलो र प्र्याक्टिकलमा गर्नुभयो र कर्ममा सदा हाजिर गर्नुभयो। त हामी पनि यही कुरालाई फलो गरौँ। श्रीमतमा कवि हाजी कहिले नाजी नगर्ने प्यारको सबुत देखाउँ। अहिले हामी मोहिनी दिदीबाट सुन्नेछौँ। ओम शान्ति। ओम शान्ति। हाम्रो बाबा नै टिचर सद्गुरु हुनुहुन्छ। बाबा पनि हुनुहुन्छ, टिचर पनि बन्नुहुन्छ। त्यसैले टिचर बाबा हुनुको कारणले हामीलाई सहज बाबाले पुरुषार्थ गराउनुहुन्छ। कति कठिन दिनको साधना भक्ति मार्गमा यति धेरै गर्छन्। त बाबाले भन्नुभयो कि अशरीरी बन्नको लागि कति तरहको तप गर्छन्। कर्मेन्द्रियलाई कन्ट्रोल गर्नको लागि साधनाहरू गर्छन्। तर बाबाले हामीलाई सबै कुरा अति सहज गरेर बताइदिनुहुन्छ। आज म यही अनुभव गरिरहेको थिएँ कि हिजो यहाँहरूले मुरली सुन्नुभयो, त बाबाले यति सहज गरेर हामीलाई बताइदिनु भयो अशरीरी अवस्था के हुन्छ भने त्यसको बारेमा बाबाले बताउनु भयो। त्यो त हामी हरेक दिन बेलुका त्यसको पोइन्ट रिभाइज गर्छौँ। त तपस्यामा एकाग्रता हुन्छ र जसरी हामीलाई जुन सङ्कल्प हामीले लिन्छौँ त्यो सङ्कल्पमा हामी स्थित हुन्छौँ। हामीलाई अभ्यास मिलेको छ यो चोटि कि म एक बिन्दु रूप ज्योति बिन्दु आत्मा हुँ। यसको अभ्यासमा यति राम्रो लाग्छ कि थाहा हुन्छ कि बिन्दुको जति पनि किरणहरू निस्केको छ, जसरी बिन्दु छ भने कति धेरै किरणहरू निस्किरहेको हुन्छ। एउटा किरणहरू जसरी लाइटको प्रकाशको हुन्छ, अर्को जसरी कुना हुन्छ, जसरी बिन्दु हुँदैन। कि जसरी हामी अभ्यास गर्छौँ भने भ्रिकुटीको बिचमा कि म अति सूक्ष्म ज्योति स्वरूप आत्मा हुँ, म एक ज्योति स्वरूप आत्मा हुँ, बिन्दु हुँ। बिन्दु भनेपछि के हुन्छ कि यसरी पनि जसरी देखिन्छ कि अहिले म देखिरहेको छु, यहाँहरू देखिरहनु भएको छु, भनिन्छ कि बिन्दु भन्दा धेरै केही पनि देखिएको छैन। म आत्मा बिन्दु हुँ र जब ज्ञान सुन्छौँ कि ज्ञानको धेरै विस्तार छ नि, तर त्यसको सार सम्झेर सारलाई बुझेर त्यसको सार स्वरूप हुनु, त्यसको लागि पनि अभ्यास गर्नुपर्ने हुन्छ। हामी जब सुरुमा बाबाको पास जान्थ्यौँ त बाबाले करिब 1 घन्टा जति त बोल्नुहुन्थ्यो। जसरी हमेसा हामी मुरली पढ्छौँ त एक शब्द त त्यहाँ मुरलीमा लेखिएको हुँदैन। त फेरि बाबाले मुरली पछि भन्नुहुन्थ्यो कि बच्चाहरू आओ बाबाको साथमा बस र 5 मिनटमा बाबाले सारा मुरली रिभाइज गर्नको लागि भन्नुहुन्थ्यो।
हामी सोच्थौँ कि बाबाले त 1 घन्टा बोल्नुभयो त हामी 5 मिनेटमा कसरी रिभाइज गर्ने? फेरि जब हामी त्यो मुरली सुन्थ्यौँ, त यस्तो ध्यानमा राख्थ्यौँ कि सबै पोइन्ट्स मलाई सार रूपमा याद होस्। त्यो एक अभ्यास गर्थ्यौँ हामी र फेरि जब बाबाले बोलाउनुहुन्थ्यो, हामी तयार हुन्थ्यौँ कि 5 मिनेटमा कि आज बाबाले के सुनाउनुभयो। त्यसैले ज्ञानको विस्तार पनि छ, तर बुद्धिमा त्यसको सार रहन्छ भने त्यसबाट हामीलाई अभ्यासमा धेरै मद्दत पुग्छ। जसरी कति पोइन्ट हामी याद राख्न सक्छौँ, तर मुरलीको सार के हो? जसरी कतिचोटि बाबाले भन्नुहुन्छ कि बच्चा सारा ज्ञानको सार भनेकै मनमना भव। सारा सार जति पनि ज्ञानको सार छ त्यो देखि अभिमानी स्थिति हो। सारा जति ऐसे पनि बाबा ज्ञान का छ त्यसको कतिचोटि बाबाले सार रूपमा पनि दिनुहुन्छ। जसरी एक अभ्यास हामी गरौँ कि जब कुनै विस्तारमा सुन्छौँ, र कतिचोटि यस्तो पनि हुन्छ कतिले विस्तारमा कुराहरू सुनाउँछन्, तर जब हामी जवाब दिन्छौँ कि त्यो विस्तारको सार के सम्झ्यौँ र त्यसको जवाब दिन्छौँ नि हामी। कसैले प्रश्न सोध्छन् कि कसैको प्रश्न यति लामो सोध्छन्, तर त्यो प्रश्नको सार के हो? त जब सारलाई सम्झिन्छौँ, बुझ्छौँ त त्यो जवाब दिनु, त्यो प्रश्नको जवाब दिनु धेरै सहज हुन्छ। त्यसैले यो अति सहज अभ्यास हो जसलाई हामी तपस्या पनि भन्न सक्छौँ। जब हामी ज्ञानको विस्तारलाई सार गरेर जब त्यसको स्वरूप बन्छौँ, ड्रामा है जसरी अहिले ड्रामा छ, त्यो कति विस्तार छ, तर सारमा के छ कि एक्यूरेट है, कि एक्युरेट छ, कल्याणकारी है कल्याणकारी छ और रिपीट होगा। र दोहोरिरहन्छ, कल्प-कल्पमा दोहोरिरहन्छ। त दुईटै शब्दमा हामी याद राख्न सक्छौँ नि ड्रामाको बारेमा। यस्तै सृष्टि चक्रको बारेमा पनि त सम्पूर्ण विषयलाई हामी 2-3 शब्दमा, सारमा हामी बुद्धिमा निकाल्न सक्छौँ र यो धेरै राम्रो होमवर्क हुनसक्छ। कतिले गरिसक्नुभयो, कतिलाई गर्नु छ। र त्यसैले तपस्याको मतलब हो एक सन्तुलन, जहाँ हामी बिन्दु रूप र ज्ञानको बिन्दु अर्थात् ज्ञानको जो सार छ, त्यसको हामी स्वरूप बनौँ। त्यसको हामीमा सन्तुलन जो छ, बाबाले पनि जसरी विचार सागर मन्थन गरेर एकचोटि कसैले सोधेको थियो कि जो अन्तिममा आउँछन् उनीहरूको के हुन्छ? ब्रिजबन भाइजीले धेरै राम्रोसँग भन्नुभयो कि उहाँलाई त मक्खन मिलिरहेको छ बनी बनाई। अहिले त जो सबैले सुनाउँछन् त्यसलाई सारमा, त्यसको अनुभवको साथमा सुनिरहन पाउँछन्। त्यसको मतलब त मक्खन मिलिरहेछ। मक्खन मिल्नु माना त हेल्दी रहनु, स्वस्थ रहनु हो। त्यो ब्रह्मा बाबाले पनि सकाश दिनुभयो र हमेसा शिव बाबाले ब्रह्मा बाबाको साथ छोड्नु भएन र ब्रह्मा बाबाले शिव बाबाको साथ छोड्नु भएन। हाजी भन्नुभयो, श्रीमतलाई कहिले ना भन्नु भएन। त्यसैले यो जो विस्तारको कुरा छ, यो सबैलाई यहाँहरूले विचार गर्नुहोला र आफ्नो विचार गरेर जीवनमा देख्नुहोला कि छ त हामी सबैमा छ यो कुरा, तर प्रतिशतको रूपमा छ। सम्पूर्ण र सम्पन्न बन्नुको मतलबै हो कि हामी 100% बन्नु छ। यदि हाम्रो ध्यान जान्छ यसप्रति अभ्यास गर्छौँ त प्रतिशत पर्सन्टेज बढ्नेछ र धेरै करिबको समीपताको अनुभव हुन्छ शिव बाबा र ब्रह्मा बाबाको साथको अनुभव र आफूमा पनि बाबाको समीपताको अनुभव हुँदै जान्छ र त्यसैले यो तपस्याको अभ्यास आजको लागि ओम शान्ति। ओम शान्ति। तपस्या अर्थात् दुई कुराको सन्तुलन, आत्मा बिन्दु बन्नु र ज्ञान बिन्दुको स्वरूप बन्नु। ब्रह्मा बाबालाई फलो गरौँ, आध्यात्मिकतालाई धारण गर्ने तरिकामा मास्टर बनौँ। रात्रिमा पनि जागेर ब्रह्मा बाबाले योगको शक्तिद्वारा बच्चाहरूको सेवा गर्नुभयो। उहाँले आफ्नो आरामको समयलाई पनि विचार सागर मन्थन गर्नमा लगाउनुभयो। उहाँको लागि सुन्नु अर्थात् गर्नु। ओम शान्ति।